सबैजनालाई नमस्कार नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ आज हामी यो भिडियोमा कक्षा सातको स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा रहेको वातावरणीय स्वास्थ्य भन्ने जुन पाठ छ पाठ सातमा रहेको वातावरणीय स्वास्थ्य भन्ने विषयमा हामी चर्चा गर्दैछौँ छलफल गर्दैछौँ र यो विषयलाई हामी बुझ्न गइरहेछौँ है त वातावरणीय स्वास्थ्य भनेको के हो त्यसको बारेमा चर्चा गर्न गइरहेछौँ र रा त्यसलाई सिक्न गइरहेछौँ ल भाइ बहिनीहरू तपाईँहरू पनि कपी त्यसै गरी कलम लिएर रेडी भइसक्नुभयो होला पढ्नको लागि तयार भएर बसिसक्नु भयो होला ल अब त्यसो हो भने हामी हाम्रो पाठतिर अगाडि बढौँ है त ल हामीले योभन्दा अघि पाठ छसम्म सबै कुराहरू पढिसकेका छौँ स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ छसम्म सबै कुराहरू बुझिसकेका छौँ त्यो भिडियोहरू तपाईँहरूले प्लेलिस्टमा गएर हेर्नु होला है ल त्यो भइसकेपछि अब पाठ सातमा वातावरणीय स्वास्थ्य जसलाई हामी अङ्ग्रेजीमा इन्भाइरोमेन्टल हेल्थ भनेर भन्छौँ हो यसको बारेमा चर्चा गरौँ है त ल हेर्नुहोस् त अब पहिला वातावरणीय स्वास्थ्य बुझ्नु अगाडि वातावरण भनेको के हो त त्यही कुरालाई हामी बुझौँ है थोरै बुझौँ र त्यसको स्वास्थ्य कसरी वातावरणीय स्वास्थ्य हामी कायम गर्न सक्छौँ कस्तो हो त त्यो स्वास्थ्य त्यही कुरा बुझौँ है त ल वातावरण भन्ने बित्तिकै भाइ बहिनीहरू तपाईँ हाम्रो वरपर भएको सबै चिजहरूलाई हामी वातावरण भन्छौँ पानी माटो जुन जुन कुराहरू छन् हाम्रो अगाडि हो त्यसलाई सामान्य अर्थमा हामी वातावरण भनेर भन्छौँ है त ल अब त्यो वातावरणलाई हामीले के गर्नुपर्छ स्वस्थ राख्नुपर्छ हामी हाम्रो नजिक भएको हावा पानी हाम्रो वातावरणमा भएको हावा पानी माटो वनजङ्गल नदी खोलानाला खेतबारी बाटो सडक हो यसलाई चाहिँ हामीले स्वस्थ राख्नुपर्छ यसलाई स्वस्थ राखिएन भने हामीमा विभिन्न रोगहरू फैलिने डर हुन्छ सरुवा रोगहरू लाग्ने सम्भावना बढी हुन्छ यति वातावरण नै प्रदूषित भयो भने हामी स्वस्थ जीवन जिउन सक्दैनौँ है त भाइ बहिनीहरू त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ त्यस कारण हामीले आफ्नो वातावरणलाई चाहिँ एकदम स्वस्थ राख्नुपर्छ वातावरणलाई स्वस्थ राखेमा मात्र हामी स्वस्थ र निरोगी भएर बाँच्न सक्छौँ ल हेर्नुहोस् त अब वातावरण र स्वास्थ्य स्वास्थ्यबिचको जुन सम्बन्ध छ त्यो नै वातावरणीय स्वास्थ्य हो भनेर हामी बुझ्न सक्छौँ जुन हाम्रो वातावरण छ हाम्रो वरपर रहेको जुन कुराहरू छ त्यसलाई हामी वातावरण भन्छौँ र वातावरण र स्व स्वास्थ्यको बिच जुन सम्बन्ध छ एउटा त्यसलाई नै हामी वातावरणीय स्वास्थ्य भनेर भन्छौँ है त भाइ बहिनीहरू ल यही कुरा चाहिँ हामीले बुझ्नुपर्छ हामीमा हाम्रो वरपर रहेको वातावरण र स्वास्थ्य बिचको जुन सम्बन्ध छ त्यो नै वातावरणीय स्वास्थ्य हो ल अब त्यसैले हामीले हाम्रो वरपरको वातावरण स्वस्थको लागि स्व स्वास्थ्य दृष्टिकोणको लागि अथवा स्वस्थवर्धक हुनुपर्छ स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि हामी जहाँ बसिरहेछौँ हाम्रो वातावरण जुन छ त्यो चाहिँ एकदम स्वस्थवर्धक हुनुपर्छ एकदम स्वस्थ वातावरण भयो भने मात्रै हामी स्वस्थ जीवनशैली अपनाउन सक्छौँ ल त्यो कुरालाई हामीले बुझ्नुपर्छ त्यसैले मानिसको वरिपरको जुन वातावरण छ त्यसको त्यो स्वास्थ्यका दृष्टिकोणले स्वस्थवर्धक हुनुपर्छ वातावरण अन्तर्गत के के पर्ने रहेछ भन्दा हावा पानी माटो वनजङ्गल नदी खोला खेतबारी बाटो सडक आदि पर्ने रहेछ हो त्यसैले मानिस रहने हरेक ठाउँ सफा र व्यवस्थित हुनुपर्छ ल यति कुरा हामीले यसमा बुझ्यौँ है त र मान्छे जहाँ बस्छ जुन ठाउँमा बस्छ त्यो वरपरको वातावरण त्यो वरपरको ठाउँ चाहिँ एकदम सफा र व्यवस्थित हुनुपर्छ ताकि त्यहाँ कुनै पनि रोगको उत्पत्ति नहोस् र मान्छेलाई त्यसले असर नगरोस् भनेर हामीले आफ्नो वरपरका सबै चिजहरूलाई सफा राख्नुपर्ने रहेछ रा वातावरणलाई रा एकदम सफा राख्नुपर्ने रहेछ रा ल यो कुरा चाहिँ हामीले सिक्नुपर्छ है यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू ल अब यति कुरा हामीले बुझिसकेपछि अब हाम्रो पाठमा रहेको प्रदूषित पानी र त्यसले हाम्रो स्वास्थ्यमा पार्न सक्ने क्षति त्यसको बारेमा चर्चा गर्छौँ है त ल अब त्यो पनि रमाइलो विषय छ र हाम्रो जीवनमा दैनिक जीवनमा प्रयोग हुने खालकै विषय छ प्रयोग हुने खालकै कुराहरू छ त्यही कुरालाई हामी अब बुझ्न जाँदैछौँ हेर्नुहोस् त हेर्नुहोस् त पानी प्रदूषित हुनाले स्वास्थ्यमा हुने हानि ल हेर्नुहोस् त पानी प्रदूषित हुँदाखेरि हाम्रो स्वास्थ्यमा के हानिहरू हुने रहेछ त्यही कुरा चाहिँ अब हामी सिक्छौँ है त ल हेर्नुहोस् त मानिसका लागि पानी प्राण हो ल अब जसरी हावाबिना मान्छे केही क्षणमै मर्छ अथवा केही क्षणमै उसको मृत्यु हुन्छ त्यसै गरी केही दिनसम्म पानी नपिउने हो भने पानी नखाने हो भने हामी पनि मर्छौँ हो त्यसैले पानी मानिसको लागि एकदमै प्राण जस्तै हुन्छ ल पानी बिनाको जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ अर्थात् पानी बिनाको जीवन असम्भव नै छ त्यो कुरा हामीले बुझ्नुपर्छ मानिसको हरेक कार्यमा पानीको जरुरत पर्दछ ल हेर्नुहोस् त मान्छेको हरेक कार्य कार्यमा पानीको जरुरत पर्दछ जस्तै कि पिउने नुहाउने लुगा धुने त्यसै गरी सिँचाइ गर्ने त्यस्तै गरी सरसफाइ गर्न हरेक चिज गर्नको लागि हामीलाई के चाहिने रहेछ चा। पानीको जरुरत पर्ने रहेछ पानीको आवश्यकता पर्ने रहेछ ल पानीमा मानिसको दिसा पिसा अथवा फोहोर मिसिन गएमा पानी प्रदूषित हुन्छ ल हेर्नुहोस् त अब यो पानी कसरी प्रदूषित हुने रहेछ भन्दाखेरि त्यो पानीमा मान्छेको दिसा पिसाब त्यसै गाईबस्तुको दिसा पिसाब र अन्य फोहोरहरू पऱ्यो भने चाहिँ हाम्रो पानी मां, दूषित हुने रहेछ ल यो कुरालाई हामीले बुझ्नुपर्छ ल अब पानी दूषित हुनाले हाम्रो स्वास्थ्यमा कस्ता खालका प्रभाव पर्छन् अब त्यसको चाहिँ हामी थोरै चर्चा गरौँ है त ल पानी प्रदूषित भयो भने हाम्रो स्वास्थ्यमा निम्न किसिमका हानिहरू हुन्छन् ल अब के रहेछ त्यो भन्दाखेरि पहिलो हानि के हुने रहेछ भन्दा दूषित पानीबाट उत्पन्न हुने हैजा जुका टाइफाइड झाला फगाला जस्ता रोगहरूले महामारीको रूप लिन्छ ल हेर्नुहोस् त पानी यदि दूषित भइदियो भने हामीले पिउने जुन पानी छ त्यो फोहोर भयो फोहोर रहेछ दूषित रहेछ भने हैजा त्यसै गरी जुका टाइफाइड झाडा पखाला जस्ता रोगहरूले महामारीको रूप लिन्छ त्यस्ता खालका रोगहरू व्यापक रूपमा फैलिन्छ यदि पानी हामीले शुद्ध पानी पिएन दूषित पानी पियौँ भने त्यस्ता खालका रोगहरू फैलिने रहेछ ल यो कुरा हामीले बुझ्नुपर्छ त्यसै गरी मानिसको छाला तथा आँखाको रोग बढ्न गई स्वास्थ्यमा प्रत्यक्ष असर पुर्याउँछ ल हेर्नुहोस् त दूषित पानीले नुहाइयो भने दूषित पानी छालाहरूमा हालियो भने त्यसले के गर्ने रहेछ छालाको चा? रोग हुने रहेछ छालाको चा? बिबिधाहरू आउने त्यस्तै गरी डाबरहरू आउने तपाईँहरूलाई पनि भएको होला यस्तो कुराहरू ल अब त्यो समस्या हुने रहेछ त्यसै गरी आँखाका समस्याहरू आँखा पाक्ने आँखा चिलाउने हो यस्तो खालको समस्याहरू बढ्न जान्छ है त र त्यो हुँदा हाम्रो स्वास्थ्यमा असर पर्दछ ल त्यसै गरी अब दूषित पानीले नुहाउने खाना पकाउने पिउने तथा सफाइ गर्ने गर्नाले मानिस अस्वस्थ हुन्छ र जुन पानी फोहोर छ दूषित छ त्यो पानीले नुहाइयो भने अर्थात् त्यसले खाना पकाइयो भने अथवा त्यसलाई पिइयो भने हामीले रोगको सामना गर्नुपर्ने रहेछ अर्थात् हामी अस्वस्थ हुने रहेछौँ ल साथै शरीरका प्रणालीले गर्ने कुनै पनि कार्य पूर्ण नभई ज्यानै जाने खतरा हुनसक्छ ल हेर्नुहोस् त दूषित पानी हाम्रो शरीरमा पऱ्यो भने अब हाम्रो जुन शरीरमा जुन प्रणालीहरू हुन्छ विभिन्न प्रणालीहरू त्यसले गर्ने काम चाहिँ पूर्ण हुन पाउँदैन त्यसले गर्ने काम पूर्ण नभइकन हाम आम, हाम्रो ज्यानै जाने जस्तो खतरा भने हुनसक्छ ल त्यसैले हामीले दूषित पानी सकभर पिउनु हुँदैन पानीलाई शुद्ध गरेर सफा गरेर मात्र पिउने गर्नुपर्छ ल अब अर्को छ हेर्नुहोस् त सामाजिक औद्योगिक तथा कृषि कार्यमा समेत असर परि मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर पुग्न जान्छ फलस्वरूप व्यक्ति अपाङ्ग हुन सक्ने पनि हुन्छ ल हेर्नुहोस् त अब कति गाह्रो कुरा रहेछ कति असर गर्ने कुरा रहेछ सामाजिक औद्योगिक तथा कृषि कार्यमा समेत यसले असर पर्छ दूषित पानी ले जुन कृषि कार्यहरू गर्छौँ हामी हो त्यो गर्दाखेरि मानिसको स्वास्थ्यमा प्रत्यक्ष अथवा अप्रत्यक्ष असरहरू पुग्न जान्छ फलस्वरूप व्यक्ति अपाङ्ग हुन सक्छ ल त्यो भनेको कसरी बुझ्न सकिन्छ त्यसलाई भन्दाखेरि यदि हामीले विभिन्न किटनाशक औषधिहरू त्यसै गरी विषादीहरू चाहिँ त्यो पानीमा मिसाएर हाल्यौँ अर्थात् पानीलाई दूषित बनाएर दूषित पानी हामीले तरकारीहरूमा प्रयोग गरौँ र त्यही तरकारी हामीले खायौँ भने त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा एकदमै ठुलो असर गर्छ र वन जुन बच्चाहरू जन्मिन्छन् तिनीहरू अपाङ्ग हुन सक्ने पनि सम्भावना हुन्छ र व्यक्ति पनि त्यो किटनाशक औषधिहरू खाएको जुन व्यक्तिहरू छ त्यो प्रयोग गरेको पानी खाएका व्यक्तिहरू छ तिनीहरू पनि अपाङ्ग हुन सक्छन् है त ल यस्तो खालको चाहिँ स्वास्थ्य समस्याहरू चाहिँ दूषित पानीले हामीलाई ल्याउने रहेछ ल यो कुरा हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू एकदम सजिलो छ केही गाह्रो छैन ल अब यति कुरा बुझिसकेपछि अब, अब शरीरमा पानीको मात्रा कमी भएमा हुने हानिहरूको बारेमा अब हामी चर्चा गरौँ है त ल अब हाम्रो शरीरमा पानीको मात्रा कमी भयो भने के के हुने रहेछ त कस्तो खालको समस्याहरू देखा पर्ने रहेछ त्यो कुरा चाहिँ हामी अब चर्चा गरौँ ल एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन ल अब त्यसलाई थोरै बुझौँ है त हाम्रो शरीरमा पानी कमाउँदाखेरि के हुने रहेछ कस्तो कस्तो समस्याहरू देखा पर्ने रहेछ त्यसको बारेमा चर्चा गरौँ ल हेर्नुहोस् त अब हामी जसरी हामी पानी केही दिनसम्म पाएनौँ भने हाम्रो प्राण जान्छ त्यो कुरा हामीले बुझ्नुपर्छ त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ हाम्रो शरीरमा पानीको मात्रा धेरै कम भएमा अथवा हामीले केही दिनसम्म पानी खान पाएनौँ भने पानी पिउन पाएनौँ भने हाम्रो ज्यान जाने पनि खतरा हुन्छ हाम्रो शरीरमा पानीको मात्रा कमी हुँदै गएमा ज्यानै जान सक्ने खालको खतरा हुन्छ ल हेर्नुहोस् त किनभने हाम्रो जुन शरीरको बनावट छ त्यो विभिन्न प्रणालीहरू मिलेर बनेको हुन्छ हाम्रो शरीर बन्नको लागि विभिन्न प्रणालीहरू बनेर रह बने मिले मिलेर बनेको हुन्छ त्यो कुरा हामीले बुझ्नुपर्छ र त्यसै गरी अङ्ग र तन्तु मिलेर प्रणाली बनेको हुन्छ भने तन्तु कोषहरू मिलेर बनेको हुन्छ ल हेर्नुहोस् त यसरी हाम्रो शरीरको सबैभन्दा सानो एकाइ भनेको कोष नै हो ल पानीको अभावमा कोषहरूमा रहेका अनगिन्ती अवयवहरू सुक्छन् परिणाम म त अब सम्पूर्ण कोषको कार्य ठप्प हुन्छ फलस्वरूप कब्जियत हुने पिसाबमा सङ्क्रमण हुने तथा मुख घाँटी ओठ आदि सुक्ने पेट पोल्ने जस्ता समस्याहरू देखा पर्छन् ल हेर्नुहोस् त कस्तो रो रोचक कुरा रहेछ शरीरमा पानी कम भएमा के के हुन सक्ने रहेछ भन्दाखेरि हाम्रो शरीरमा पानी कम भयो भने हाम्रो ज्यानै जान सक्ने खतरा रहेछ त्यसै गरी हाम्रो जुन शरीरको बनावट छ हाम्रो शरीर बनेको छ त्यो विभिन्न अङ्गहरू मिलेर बनेको हुन्छ है त त्यो कुरा हामीले सम्झनुपर्छ त्यो कुरा हामीले मानव शरीरमा पनि बुझिसकेका छौँ ल त्यसै गरी अब जुन अङ्ग अथवा तन्तु मिलेर चाहिँ प्रणाली बनेको हुन्छ हामीले त्यो पनि बुझ्नुपर्छ जुन अङ्गहरूको बारेमा हामीले कुरा गऱ्यौँ त्यो अङ्ग फेरि कोषहरू अथवा जुन तन्तुहरू मिलेर बन्दछ है त ल अब त्यो तन्तु अथवा कोषहरू हाम्रो शरीरको सबैभन्दा सानो एकाइ हो ल हेर्नुहोस् त कस्तो सजिलो र रमाइलो कुरा रहेछ हाम्रो शरीरको सबैभन्दा सानो कोष भनेको तत्त्व भनेको कोष रहेछ कोष रहेछ ल अब यही कोषहरू मिलेर फेरि तन्तु भन्ने रहेछ यो तन्तुहरू मिलेर अङ्ग भन्ने रहेछ ल अङ्ग भन्ने रहेछ र यी अङ्ग मिलेर यही अङ्गहरू मिलेर प्रणाली भन्ने रहेछ र यही प्रणालीहरू मिलेर हाम्रो मानव शरीर बन्ने रहेछ ल यो कुरा हामीले मानव शरीरमा पनि बुझिसकेका छौँ है त ल हेर्नुहोस् त सबैभन्दा सानो हाम्रो मानव शरीरको सानो चिज भनेको के रहेछ कोष रहेछ हो यही कोषहरू मिलेर तन्तु बन्ने रहेछ यही तन्तुहरू मिलेर अङ्ग बन्ने रहेछ यही अङ्गहरू मिलेर प्रणाली बन्ने रहेछ र यही प्रणालीहरू मिलेर एउटा सिङको मानव शरीर बन्ने रहेछ ल अब हाम्रो शरीरमा पढा प्रणालीहरू हुन्छ त्यो प्रणालीहरू अङ्गहरू मिलेर बन्छ अर्थात् तन्तुहरू मिलेर बन्छ त्यो तन्तुहरू फेरि कोषहरू मिलेर बनेको हुन्छ र सबैभन्दा सानो एकाइ भनेको कोष हो र यही कोषमा पानीको अभाव भयो भने यो कोषले गर्ने कार्यहरू निष्क्रिय हुन्छन् कोषले गर्ने कोषले आफ्नो विभिन्न कार्यहरू हुन्छ त्यो कार्य गर्न सक्दैन त्यो कार्य गर्न नसक्दाखेरि हाम्रो जुन कोषले गर्नुपर्ने कार्य हो त्यो गर्न नसक्दाखेरि के हुने रहेछ भन्दाखेरि फलस्वरूप हामीलाई कब्जियत हुने अर्थात् दिसा खलास नहुने दिशा राम्रोसँग ननिस्किने त्यसै गरी पिसाबमा सङ्क्रमण हुने पिसाबमा सङ्क्रमण हुने पिसाब पोल्ने त्यस्तो खालको कुरा हुनसक्छ त्यसै गरी मुख तथा घाँटी अथवा ओठ सुक्ने त्यसै गरी पेट पोल्ने यस्ता खालका समस्याहरू देखिने रहेछ ल यो कुरा चाहिँ हामीले सम्झाउनुपर्छ है भाइ बहिनीहरू ल अब हेर्नुहोस् त अब यहाँ क्रियाकलाप दिएको छ एउटा ल त्यसलाई पनि चर्चा गरौँ ल हेर्नुहोस् त यहाँ के भनेको छ भन्दा आफ्नो समुदायका चारजना दाजु र दिदीसँग पानी दूषित हुँदा हुँदा देखा पर्ने समस्याबारे सोधी बुधा तयार गर र विद्यालयमा आए साथीहरूसँग छलफल गर ल तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो समुदायमा जो जो दाई दिदीहरू हुनुहुन्छ चा। चारजना दाई दिदीहरूसँग पानी दूषित हुँदाखेरि कस्तो खालको समस्याहरू देखा पर्न सक्छ त्यही कुराहरू सोधेर बुँदा तयार गर्ने कपीमा लेख्ने र विद्यालयमा आएर साथीहरूसँग त्यसको छलफल गर्ने ल पानी प्रदूषित हुँदाखेरि के के समस्याहरू आउन सक्छन् भन्दाखेरि भाइ बहिनीहरू झाडा पखाला आउँ टाइफाइड हो यस्ता खा खालका समस्याहरू चाहिँ आउन सक्छ है त यस्ता खालका सरुवा रोगको महामारी हुन सक्छ ल त्यो कुराहरूलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ त्यसै गरी मानिसको छाला तथा आँखाको जुन रोगहरू छ त्यो बढ्न गई शरीरमा त्यसको प्रत्यक्ष अथवा अप्रत्यक्ष प्रभाव पर्न सक्छ ल त्यो कुरालाई त त्यो कुरालाई पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ त्यसै मानिसमा त्यो दूषित पानी खाँदाखेरि अथवा खाना पकाउँदा त्यसै गरी नुहाउँदा मानिस अस्वस्थ हुन्छ र शरीरको कुनै एउटा प्रणालीले काम नगरी ज्यानै जान सक्ने समेत खतरा हुन्छ त्यसलाई पनि तपाईँहरूले लेख्न ले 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 सक्नुहुन्छ है त दाई दिदीहरूसँग सोधेर त्यसै गरी अब यसले हाम्रो सामाजिक औद्योगिक कृषि कार्यमा समेत असर गरी मानिसको स्वास्थ्यमा प्रत्यक्ष असर पार्न सक्छ र फलस्वरूप व्यक्ति अपाङ्ग हुने सम्भावना पनि हुन्छ ल यस्तो खालको चाहिँ असरहरू देखा पर्ने रहेछ यदि दूषित पानी खाइयो भने दूषित पानी पियो भने ल अब यो बुझिसकेपछि अब हामी हाम्रो पाठमा रहेको अर्को कुरा जुन ठोस पदार्थ अथवा ठोस फोहोर छ त्यसको बारेमा चर्चा गर्छौँ है त ल हामीले पढ्नुपर्ने अबको कुरा के रहेछ ठोस फोहोर त्यसकै बारेमा हामी चर्चा गरौँ है त ल जसलाई हामी अङ्ग्रेजीमा सोलिड वेस्ट भनेर भन्छौँ र यसकै बारेमा अब चर्चा गरौँ ठोस फोहोरको बारेमा ल अब हेर्नुहोस् त ठोस फोहोर भन्नाले मानिसले आफूलाई काम नलाग्ने भन्दै फ्याँकिने सबै प्रकारका ठोस पदार्थलाई हामी ठोस फोहोर भनेर भन्छौँ ल हेर्नुहोस् त मान्छेले आफूलाई काम नलाग्ने भनेर जे जे कुराहरू ठोस कुराहरू अर्था अर्थात् पदार्थहरूलाई फ्याल्यो भने त्यसलाई हामी ठोस फोहोर भनेर भन्ने रहेछौँ अब यस अन्तर्गत के पर्ने रहेछ भन्दाखेरि प्लास्टिक त्यसै गरी सिसीहरू पर्ने रहेछ टिन पाता जस्ता पाताहरू कागज त्यसै गरी फलाम त्यसै गरी सागपात भात धुलो कसिङ्गर आदि पर्दछन् ल यो चाहिँ ठोस फोहोरमा पर्ने रहेछ ल हेर्नुहोस् त यहाँ एउटा चित्र देखाइएको छ यसमा चाहिँ यहाँ यो फोहोरलाई यसरी फ्यालेको छ यो क्लिन किप क्लिन भन्ने एउटा भाँडोमा फोहोर फालिरहेको छ र भाइ बहिनीहरू हामीले पनि के गर्नुपर्छ भन्दाखेरि यस्ता खालका फोहोरहरूलाई फोहोर फाल्ने भाँडोमा मात्रै फाल्नुपर्छ जथाभावी बाटोमा फ्यालियो भने त्यहाँको वातावरण प्रदूषित हुन्छ एकदम फोहोर हुन्छ त्यसो हुने हुनाले हामीले जहिले पनि फोहोरलाई फोहोर फाल्ने भाँडामा मात्र फाल्नुपर्छ ल अब ठोस फोहोर पनि कुहिने र नकुने गरी दुई भागमा वर्गीकरण गर्न सकिन्छ ल हेर्नुहोस् त हामीले ठोस फोहोरको बारेमा चर्चा गर्दैछौँ र ठोस फोहोर भन्ने बित्तिकै मान्छेले काम नलाग्ने भनेर जुन ठोस वस्तुहरू ख्याल्छ त्यसलाई हामी ठोस फोहोर भनेर भन्ने रहेछौँ अब त्यसमा के के पर्ने रहेछ भन्दा सि शी, सिसा फलाम कागज टिनपाता पाता सागपात धुलो भात कसिङ्गरहरू हो यस्तो खालको कुराहरू पर्ने रहेछ अब ठोस फोहोरलाई पनि हामीले दुई तरिकामा विभाजन गर्न सक्ने रहेछौँ दुई तरिकामा बाँड्न सक्ने रहेछौँ ल अब हेर्नुहोस् त पहिलो के छ पहिलो कमा कुहिने फोहोर ल कुहिने फोहोर ल हेर्नुहोस् त अब के हो त कुहिने फोहोर भनेको त्यसलाई अङ्ग्रेजीमा डिकम्पोजेबल वेस्ट भनेर हामी भन्छौँ है त ल कुहिने फोहोर भनेको कुहिएर जान सक्ने जुन ठोस फोहोर छ त्यसलाई हामी कुहिने फोर भन्छौँ कुहिने वस्तु भन्छौँ कुहिएर जान सक्ने जुन ठोस फोहोर छ त्यसलाई हामी कुहिने वस्तु भनेर भन्नै रहेछौँ जैविक फोहोर सबै कुहिने फोहोर हुन् ल जैविक फोहोर जुन एउटा जीवबाट निक्लिन्छ अर्थात् मानिस जनावरबाट निक्लिने जुन फोहोर छ त्यो सबै कुहिन सक्छन् है त जैविक फोहोर भनेको मान्छे अथवा जनावरबाट निक्लिने जुन फोहोरहरू छ त्यो सबै कुहिन सक्छन् ल त्यही कुरा हामीले बुझ्नु छ उदाहरणका लागि जनावर र बिरुवाबाट उत्पन्न हुने फोहोर सबै जैविक फोहोरहरू हुन् यी फोहोरहरू हुन। बिस्तारै बिस्तारै रासायनिक परिवर्तन भएर माटोमा मिसिन्छन् यस्ता फोहोरबाट कम्पोस्ट मल बनाउन सकिन्छ अर्थात् बनाइन्छ ल हेर्नुहोस् त जैविक फोहोर कुहिन सक्ने फोहोर रहेछ र जैविक फोहोर भनेको जुन जनावर अथवा बिरुवाबाट उत्पन्न हुन्छ अथवा मान्छेबाट उत्पन्न हुन्छ जस्तै दिसा त्यस्तै गरी अन्य फोहोरहरू रुखका पातहरू हो त्यस्ता खालका फोहोरहरू चाहिँ बिस्तार बिस्तार समयअनुसार रासायनिक परिवर्तन भएर माटोमै मिल्छ माटो जस्तै भएर मिल्छ है त ल यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ अब त्यस्तै अब ठुस फोहोरको अर्को भाग भनेको नकुहिने फोर अर्थात् इन डिकम्पोजेबल वेस्ट भनेर हामी अङ्ग्रेजीमा भन्छौँ त्यसलाई ल अब त्यो भनेको के हो त्यसलाई बुझौँ है त अब कुहिएर जान नसक्ने जुन ठोस फोहोर छ त्यस्तो खालको फोहोरलाई हामी नकुही वस्तु अथवा नकुइने फोहोर भन्छौँ र कुहिएर जान नसक्ने जुन वस्तु छ त्यसलाई हामी नकुहीने फोहोर भनेर भन्न सक्छौँ र अजैविक फोहोर सबै कुहिन सक्दैनन् र अजैविक भनेको हाम्रो जीवबाट ननिक्लिएको फोहोरहरू त्यो सबै कुहिन सक्दैनन् जस्तै कि उदाहरणको लागि सिसी त्यस्तै गरी प्लास्टिकहरू धातु फलाम जस्ता पाता टिन पाता ढुङ्गा आदि सबै अजैविक फोहोरहरू हुन् ल हेर्नुहोस् त अजैविक फोहोरमा के के पर्ने रहेछ सिसी प्लास्टिक धातुहरू फलाम टिन पाता ढुङ्गा आदि पर्ने रहेछ हो यस्तो खालको फोहोरहरू चाहिँ कुहिँदैन है त ल अब यी फोहोरहरू परिवर्तन नभई जस्ताको तस्तै रहन्छन् यस्ता फोहोरहरूलाई विभिन्न तरिकाबाट व्यवस्थापन गर्न सकिन्छ ल हेर्नुहोस् त अब यस्तो नकुइने खालको फोहोर चाहिँ जम्म समय जति र समय राख्दा पनि त्यो जस्ताको तस्तै हुने रहेछ कोही नै रहेन रहेछ ल अब यो फोहोरहरूलाई हामी विभिन्न तरिकाले व्यवस्थापन गर्न सक्छौँ यस्तो नकुइने खालको फोहोर जुन छ त्यसलाई चाहिँ हामी विभिन्न तरिकाबाट व्यवस्थापन गर्न सक्छौँ है त ल अब त्यही कुराहरू हामी अध्ययन गरौँ त्यही कुराहरूलाई हामी बुझौँ है त ल हेर्नुहोस् त अब कसरी चाहिँ गर्न सकिन्छ त्यही कुराहरू हामी सिकौँ ल फोहोरको व्यवस्थापन ल फोहोरलाई अब कसरी व्यवस्थापन गर्न सकिने रहेछ त्यही कुराहरू हामी अध्ययन गरौँ बुझौँ है त ल भाइ बहिनीहरू अब जुन हामीले फोहोरको बारेमा कुऱ्यौँ कुरा गऱ्यौँ नकुहिने अथवा कुहिने फोहोर त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिने रहेछ त्यसकै बारेमा चर्चा गरौँ है त ल हेर्नुहोस् त फोहोर व्यवस्थापनलाई हामी अङ्ग्रेजीमा वेस्ट म्यानेजमेन्ट भनेर भन्ने रहेछौँ ल यो शब्दहरू तपाईँहरूले सम्झनु होला है ल हामीले फोहोरको व्यवस्थापन विभिन्न तरिकाबाट गर्न सकिन्छ थुपार्नु कुनै एउटा ठाउँ ठाउँमा लगेर थुपार्ने गाड्ने त्यसलाई गाड्ने मल बनाउने आदि फोहोर व्यवस्थापनका विधि अथवा विविध तरिकाहरू हुन् ल व्यवस्थापनका यी उपायहरूले वातावरणीय स्वास्थ्यको सुधार हुने अपेक्षा गर्न सकिन्छ ल हेर्नुहोस् त हाम्रो जुन फोहोरहरू छ कुहिने अथवा नकुइने फोहोरहरू त्यसलाई चाहिँ हामीले के गरी व्यवस्थापन गर्न सक्ने रहेछौँ भन्दा कुनै एउटा ठाउँ ठाउँमा लगेर थुपार्ने अथवा माटोमा गाड्ने खाल्टो खनेर माटोमा गाड्ने त्यसै गरी मल बनाउने यसरी चाहिँ हामीले विविध तरिकाबाट यस्तो खालको फोहोरहरू व्यवस्थापन गर्न सक्ने रहेछौँ ल अब यसरी यो फोहोरहरू व्यवस्थापन गरियो भने हाम्रो वातावरण स्वस्थ हुन्छ वातावरण सफा हुन्छ र हामीलाई रोगहरू लाग्न सक्दैन है त ल यो कुरा हामीले बुझ्नुपर्छ अब हामी यसको थप छलफल गरौँ है त थप चर्चा गरौँ है त ल हेर्नुहोस् त ल थुपार्नु ल फोहोरलाई कसरी व्यवस्थापन गर्ने फोहोर व्यवस्थापन गर्ने एउटा तरिका के रहेछ थुपार्ने ल कसरी थुपार्ने रहेछ कस्तो विधिलाई थुपार्नु भन्ने रहेछ त्यही कुराहरू हामी बुझौँ है त फोहोरलाई एक ठाउँमा जम्मा गरी वर्गीकरण गर्ने व्यवस्था भएमा धेरै हदसम्म थुपार्ने विधि सिद्ध हुन्छ ल हेर्नुहोस् त एकै ठाउँमा जम्मा गर्नुलाई हामी थुपार्न भन्छौँ फोहोरलाई एकै ठाउँमा जम्मा गरियो भने त्यसलाई हामी थुपार्न भन्छौँ र यसरी फोहोरलाई एकै ठाउँमा जम्मा गरेर वर्गीकरण गरियो भने धेरै हदसम्म थुपार्ने विधि एकदम उपयोगी सिद्ध हुन्छ फोहोरलाई एक ठाउँमा जम्मा गर्ने पहिला र त्यसबाट वर्गीकरण गर्ने त्यसबाट छान्ने फलाम फलाम एक ठाउँमा त्यसै गरी सिसिसिसी एक ठाउँमा प्लास्टिक प्लास्टिक एक ठाउँमा हो यसरी वर्गीकरण गरियो भने यो थुपार्ने काम एकदम उपयोग सिद्ध हुन्छ र त्यसरी थुपारेको ठाउँ फोहोर जुन हुन्छ त्यसबाट हामीले छान्न सक्छौँ फलाम हामीलाई पुनः प्रयोगको लागि हामी ल्याउन सक्छौँ त्यस्तै गरी प्लास्टिकहरू पनि पुनः प्रयोग गर्न सक्छौँ हो यसरी थुपारियो यस्तो खालको विधि अपनाएर थुपारियो भने चाहिँ यो एकदमै उपयोगी हुन्छ है त ल अब यसका लागि विभिन्न खाले फोहोरलाई फरक फरक ठाउँमा जम्मा गर्नाले त्यसको व्यवस्था हुन सजिलो हुन्छ ल अब भर्खरै हामीले चर्चा गरेकै कुरा हो र फोहोरहरूलाई विभिन्न ठाउँमा जम्मा गर्दाखेरि त्यसलाई छुट्याएरै जम्मा गरियो भने अझ त्यसलाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्न सकिन्छ फोहोरलाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्न सजिलो हुन्छ ल अब थुपार्नुपछि अर्को तरिका के रहेछ गाड्नु ल हेर्नुहोस् त गाड्नु फोहोरलाई गाड्ने ल फोहोरलाई खाल्डो बनाएर व्यवस्थापन गर्ने तरिकालाई गाड्ने विधि भनिन्छ ल फोहोरलाई खाल्डो बनाउने माटोलाई खनेर खाल्डो बनाउने र त्यसमा फोहोर राखेर रा, माटोले पुर्ने जुन विधि छ त्यसलाई हामी गाड्नु भनेर भन्छौँ है त ल अब यस विधिमा खाल्डो बनाई गाडे गाडेको फोहोरलाई फेरि माटोले पुर्ने काम गरिन्छ ल यसरी चाहिँ हामी फोहोरलाई गाडेर व्यवस्थापन गर्न सक्ने रहेछौँ ल त्यसपछि अब मल बनाउनु मल बनाउने ल हेर्नुहोस् त अब कुनै एउटा खाल्डो बनाएर जुन जैविक फोहोर हुन्छ जनावर अथवा पातपतिङ्गर अथवा बिरुवाबाट आउने जुन जैविक फोहोर छ हो त्यसलाई चाहिँ थुपारेर एउटा खाल्डोमा थुपारेर हामीले मल बनाउन सक्छौँ है त भाइ बहिनीहरू ल त्यो कुरा हामीले बुझ्नुपर्छ कुनै एक ठाउँमा खाल्डो बनाई जैविक फोहोरलाई थुपार्नुपर्छ हरेक हप्तामा त्यसलाई पल्टाउने गर्दा त्यसमा अक्सिजन प्रवाह हुन्छ प्रत्येक फोहोरमाथि पातलो तहमा माटोले छोप्नुपर्छ यसलाई वर्षाको समयमा पानीबाट बचाउनुपर्छ यसरी बनाएको मल एक दुई महिनाभित्र प्रा प्राङ्गारिक मलका रूपमा तयार हुन्छ ल हेर्नुहोस् न कसै कति सजिलो तरिकाले मल बनाउन सक्ने रहेछौँ हामीले जुन हाम्रो जैविक फोहोरहरू छ जनावर त्यसै गरी बोट बिरुवाबाट निस्किने फोहोर पात पतिङ्गर हो त्यो फोहोरलाई चाहिँ के गर्ने एउटा खाल्डो खनेर त्यसमा हाल्ने अब त्यसपछि हरेक हप्ता त्यसलाई चलाउने हरेक हप्ता त्यसलाई पल्टाउने त्यो पल्टाउँदाखेरि के हुन्छ भन्दाखेरि त्यसमा अक्सिजनको प्रभाव हुन्छ प्रभाव हुन्छ हो त्यो अक्सिजनको प्रभाव भएपछि अब त्यसमा हामीले छोप्दाखेरि नै कसरी छोपेका हुन्छ भन्दा थोरै माटो हालेर छोपेका हुन्छौँ त्यो गर्दाखेरि त्यसलाई हामी एक दुई महिनाभित्रै प्राङ्गारिक मलको रूपमा तयार गर्न सक्ने रहेछौँ ल अब यसरी मल बनाउँदाखेरि बर्सातको समयमा चाहिँ हामीले पानीबाट बचाउनु पर्ने रहेछ ल त्यही कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त ल भाइ बहिनीहरू अब यति कुरा बुझिसकेपछि मल कसरी बनाउने त्यो कुरा बुझिसकेपछि तपाईँहरूले पनि यसलाई घरमा अभ्यास गर्न सक्नुहुन्छ है त मल बनाउने कोसिस गर्न सक्नुहुन्छ जा, जुन जैविक फोहोरहरू पात पतिङ्गरहरू हालेर त्यसमा खाल्डो खन्ने पात पति पतिङ्गरहरू सुरुमा त्यसमा हाल्ने त्यसपछि थोरै माटोले त्यसलाई फोर दिने छोप्ने र हप्ता दिनमा त्यसलाई फेरि निकालेर चलाउने त्यसो गरियो भने र त्यसलाई एक दुई महिनापछि त्यो आफै मलको रूपमा प्राङ्ग प्राङ्गारिक मलको रूपमा तयार हुन्छ ल एकदम सजिलो छ केही गाह्रो छैन र यो काम तपाईँहरूले ता घरमै गर बसेर गर्न सक्नुहुन्छ है त ल एकदम रमाइलो छ र सजिलो पनि छ ल अब फोहोरको पुनः प्रयोग हेर्नुहोस् त फोहोरको पुनः प्रयोग ल हेर्नुहोस् त रियुज अफ वेस्ट भनेर भन्छ त्यसलाई अङ्ग्रेजीमा फोहोरको पुनः प्रयोग गर्न पनि हामी सक्ने रहेछौँ ल हेर्नुहोस् त घर विद्यालय कारखा कल कारखाना कार्यालय सडक जस्ता विभिन्न ठाउँबाट निस्केका फोहोरलाई विभिन्न तरिकाले व्यवस्थापन गर्न सकिन्छ ल हाम्रो जुन घरबाट विद्यालयबाट विभिन्न कल कारखानाबाट त्यसै गरी कार्यालयबाट सडकबाट जुन निस्कने फोहोरहरू छ त्यसलाई चाहिँ हामीले विभिन्न तरिकाले व्यवस्थापन गर्न सकिन्छ तीमध्ये पुनः प्रयोग पनि एक हो ल हेर्नुहोस् त पुनः प्रयोग ल जुन फोहोरहरू निस्किएको हुन्छ त्यसलाई पुनः प्रयोग गर्न पनि हामी सक्छौँ ल यो तरिकाको व्यवस्थापनले अनावश्यक रूपमा फोहोर बनाउने कार्यलाई निरुत्साहित बनाउँछ ल अब यसरी व्यवस्थापन गरियो पुनः प्रयोग गरियो भने अनावश्यक रूपमा जुन हामी फोहोर बनाइरहन्छौँ त्यसलाई चाहिँ कम गराउँछ त्यसलाई चाहिँ त्यो हुन दिँदैन ल र फोहोर उत्पादनमा न्यून हुन जान्छ यसरी यस्तो खालको व्यवस्थापन गरियो त्यो फोहोरको पुनः प्रयोग गरियो भने चाहिँ फोहोर हुन पाउँदैन फोहोर उत्पादनमा कमी आउँछ फोहोर न्यून हुन्छ त्यो कुरा हामीले बुझ्नुपर्छ है ल अब पुनः प्रयोगबाट फोहोर घटाउने उपायहरू निम्नलिखित छन् ल कसरी चाहिँ फोहोरको पुनः प्रयोग गरेर फोहोर हुनबाट हामी बच्न सक्छौँ फोहोर बोक गर्नबाट हामी बच्न सक्छौँ त्यही कुरा हामी सिक्दैछौँ है त ल पहिलो के रहेछ भन्दाखेरि त्यसमा प्लास्टिकको झोला प्रयोग नगर्ने गर्नै परेमा सफा गरेर पुनः प्रयोग गर्ने ल हेर्नुहोस् त कति राम्रो कुरा र प्लास्टिकको झोला प्रयोगै नगर्ने यदि प्रयोगै गर्न पऱ्यो भने त्यसलाई सफा गरेर मात्रै प्रयोग गर्ने पुनः प्रयोग गर्ने ल हेर्नुहोस् त कति राम्रो कुरा छ र तपाईँहरूले पनि बजार जाँदाखेरि प्लास्टिकको झोला नलइकन कागज कपडाको झोलाहरू हुन्छ हो त्यस्तो खालको झोलाहरू लिएर किनमेल गर्न जानुभयो भने उपयुक्त हुन्छ है त <स conference> त्यो गरियो भने प्लास्टिकबाट हुने फोहोरहरू एकदम कम हुन्छन् र यदि तपाईँहरू प्लास्टिक नै प्रयोग गर्नुहुन्छ भने त्यसलाई सफा गरेर मात्रै प्रयोग गर्न सक्नुहुन्छ है त ल त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु होला है अब म्याद समाप्त भएका पुस्तकहरूको पानाबाट खाम झोला वा अन्य सामान बनाई उपयोग गर्ने ल हेर्नुहोस् त कति राम्रो कुरा म्याद समाप्त भएका पुस्तकहरू जुन पुराना पुस्तकहरू हुन्छन् त्यसबाट झोला खाम र अन्य सामान बनाई त्यसमा सामान राख्ने सामानहरू ल्याउने बजारबाट यस्तो कार्यहरू पनि हामी गर्न सक्छौँ है त ल त्यसै गरी विभिन्न किसिमका सिसी टिनका बट्टा बाकसलाई अर्को कामका लागि प्रयोग गर्ने ल विभिन्न खालका खाली सिसीहरू हुन्छ त्यसै गरी तिनका बट्टाहरू अथवा बाकसहरू हुन्छ त्यसलाई अर्को कामको लागि प्रयोग गर्ने ल हेर्नुहोस् त विभिन्न खालका सिसी यदि ठुल्ठुलो खालको सिसी छ भने त्यसलाई पुनः प्रयोग गर्न सकिन्छ सामानहरू राखेर राखेर रा, प्रयोगमा ल्याउन सकिन्छ त्यसै गरी फुलहरू पनि रोप्न सकिन्छ टिनका बट्टाहरू अथवा बाकसहरू हामीसँग छ भने त्यसमा फुलहरू रोप्न सकिन्छ त्यसरी पनि त्यसको पुनः प्रयोग गर्न सकिन्छ है त ल अब त्यस्तै विभिन्न किसिमका कपडाहरूबाट सिरानी ओछ्याउने म्याट्रेस आदि बनाउने ल हेर्नुहोस् त हाम्रो जुन काम नलाग्ने कपडाहरू छ फाटेको कपडाहरू हो त्यो कपडाबाट के गर्न सकिन्छ त्यसलाई पेलेर हामी सिरक बनाउन सक्छौँ सिरानी बनाउन सक्छौँ ओछ्याउनी बनाउन सक्छौँ म्याट्रेस बनाउन सक्छौँ हो यसरी हामी फोहोरको पुनः प्रयोग गर्न सक्छौँ है त फोहोर भनेर जुन फाल्ने लायक कुराहरू छन् त्यसकै पुनः प्रयोग हामी गर्न सक्छौँ ल यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ ल अब अर्को पनि छ अर्को पनि बुधा छ हेर्नु त घर सजाउने कार्यमा उपयोग गर्ने ल हेर्नुहोस् त धेरै फोहोरहरू जुन ठोस फोहोरहरू छ जस्तै कि बियरका बोतलहरू त्यसबाट पनि हामी विभिन्न सजावटका सामग्रीहरू बनाउन सक्छौँ त्यस्तै ते गरी प्लास्टिकबाट विभिन्न हस्तकलाका साम सामग्रीहरू तपाईँहरूले बनाएको देख्नुभएको छ होला चकटी त्यसै गरी हामीलाई बस्ने गुन्द्री हो फोहोरको जुन प्लास्टिकहरू छ त्यसबाट विभिन्न खेलौनाहरू हो त्यसरी पनि हामी फोहोरको व्यवस्थापन गर्न सक्छौँ घर गर सजाउने कार्यमा पनि उपयोग गर्न सक्छौँ है त ल अब पुनः उत्पादन हुन सक्ने विभिन्न किसिमका फलाम सिसी प्लास्टिक प्याकेट आदि ठोस फोहोरलाई बेच्ने ल हेर्नुहोस् त पुनः उत्पादन हुन सक्ने जुन किसिमका सिसीहरू छ फलाम छ प्लास्टिक छ त्यसलाई चाहिँ कबाडीलाई बेच्ने र त्यो कबाडीले त्यसलाई पुनः फलाम त्यसै गरी प्लास्टिक बनाउने कल कारखानामा पुर्याउँछ र त्यहाँ त्यसलाई प्लास्टिक फलाम यस्तो खालको कार्यहरू यस्तो खालको जुन सामानहरू बनाउँछ त्यसलाई फेरि सामान हामी नयाँ सामानको रूपमा बनाउन सक्छौँ पुरानो सामानबाट नयाँ सामानहरू हामी बनाउन सक्छौँ है त यसरी चाहिँ हामीले फोहोरको राम्रो व्यवस्थापन गर्न सक्ने रहेछौँ ल अब यहाँ एउटा क्रियाकलाप दिएको छ भाइ बहिनीहरू यो क्रियाकलापलाई हेरौँ त के भनेको छ यहाँ हेरौँ तिम्रो घरमा ठोस फोहोर कसरी पुनः प्रयोग भइरहेको छ त्यसको अनुभव कक्षामा शिक्षकको अगाडि सुनाऊ ल हेर्नुहोस् त तपाईँहरूको घरमा जुन जुन फोहोर छ ठोस फोहोरहरू छ त्यसलाई चाहिँ कसरी तपाईँहरूले पुनः प्रयोग गरिरहनु भएको छ त्यही कुरा चाहिँ आफ्नो कक्षामा शिक्षकलाई सुनाउने ल तपाईँहरूमध्येले धेरैले के के गर्नुभएको छ त्यो ठोस फोहोर जुन छ त्यसलाई पुनः प्रयोग कसरी ल्याउनु भएको छ त्यही कुरालाई अब आफ्नो कक्षामा व्यक्त गर्न सक्नुहुन्छ है त ल तपाईँहरूले एकचोटि प्रयोग गरिसकेको प्लास्टिक पुनः सफा गरेर प्रयोग गरिरहनु भएको हुनसक्छ त्यसै गरी म्याथ सकिएको जुन पुस्तकहरू छ त्यसबाट विभिन्न खाम झोलाहरू बनाउन सक्नुहुन्छ त्यसै गरी विभिन्न किसिमका सिसी टिनका बट्टाहरूलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ बगैँचाको लागि प्रयोगमा ल्याउने त्यसै गरी विभिन्न सामानहरू राख्ने त्यसै गरी फुलहरू रो रोप्ने फुलदानीहरू बनाउने जुन टिनका बट्टाहरू छ बाकसहरू छ त्यसमा त्यसै थेस गरी तपाईँहरूले फाटेका जुन कपडा छन् त्यसलाई प्रयोग गरेर सिरानी ओछ्याउने मेट्रेस आदि बनाउन सक्नुहुन्छ ल यसरी चाहिँ तपाईँहरूले सजिलैसँग फोहोरको पुनः प्रयोग गरेको हुन सक्नुहुन्छ है ल त्यही कुरा चाहिँ तपाईँहरूले आफ्नो कक्षामा शिक्षकलाई अगाडि गएर सुनाउनु होला है त ल अब यति कुरा हामीले फोहोर र फोहोर व्यवस्थापनमा गऱ्यौँ अब हामी यसपछि चर्पीको परिचय अर्थात् चर्पीको बारेमा बुझ्न जाँदैछौँ है त ल हेर्नुहोस् त ल भाइ बहिनी हेर्नुहोस् त अब चर्पीको परिचय छ चर्पीको परिचय हामी पढ्दैछौँ त्यसमा चर्पी भनेको के हो पहिला त्यसलाई बुझौँ है त मानव मल र मूत्र त्याग गर्नका लागि व्यवस्थित तरिकाले बनाएको सानो घरलाई हामी चर्पी भनेर भन्छौँ है त ल यो कुरा हामीले बुझ्नुपर्छ मान्छेको जुन दिसाप पिसाब शा, छ त्यसलाई व्यवस्थित तरिकाले त्यसलाई त्याग्नको लागि बनाएको जुन सानो घर छ त्यसलाई हामी चर्पी भनेर भन्छौँ है त ल ठाउँअनुसार खाल्डो सुलभ वा आरामदायी चर्पीको निर्माण गर्न सकिन्छ ल खाल्डोमा पनि हामी चर्पी बनाउन सक्छौँ त्यसै गरी सुलभ अथवा आरामदायी चर्पीको हामी निर्माण गर्न सक्ने रहेछौँ चर्पीको प्रयोगले वातावरण स्वच्छ तथा सफा गर्नुको साथै विभिन्न किसिमका रोग फैलिनबाट समेत जोगाउन मद्दत गर्छ ल हेर्नुहोस् त चर्पीमा हामीले दिसा पिसाब गऱ्यौँ भने के हुने रहेछ वातावरण स्वच्छ हुने रहेछ र सफा रहने रहेछ र साथै विभिन्न किसिमका रोग फैलिनबाट पनि यसले हामीलाई जोगाउनै रहेछ र त्यसैले हामीले जहिले पनि चर्पीमा मात्र दिसा पिसाब गर्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू यो कुरा सम्झनु होला जहिले पनि हामीले चर्पीमा मात्र दिसाप पिसाब गर्ने बानी बसाल्नु पर्ने रहेछ ल एकदम सजिलो छ केही गाह्रो छैन ल अब उचित प्रकारको चर्पीको प्रयोग कस्तो खालको चाहिँ चर्पी चाहिँ हाम्रो लागि उचित हुने रहेछ त्यसको बारेमा अब हामी थोरै बुझौँ है त ल हेर्नुहोस् त ल उचित प्रकारको चर्पीको प्रयोग चर्पी धेरै प्रकारका हुन्छन् ल धेरै प्रकारका चर्पीहरू हुने रहेछन् आफ्नो ठाउँ अनुसार अथवा गाउँ अनुसार पानीको स्रोत र आर्थिक अवस्थालाई ध्यानमा राखी विभिन्न प्रकारका चर्पीको निर्माण गर्न सकिन्छ ल हेर्नुहोस् त आफ्नो गाउँ घरमा अथवा ठाउँ अनुसार पानीको स्रोत कहाँनिर नजिक छ अथवा पानी चर्पीसम्म पुर्याउन सकिने छ कि छैन त्यसलाई हेरेर अथवा हाम्रो आर्थिक अवस्था अब चर्पी बनाउने भन्दैमा एकदमै धेरै खर्च लाग्ने खर्च लगाएर चर्पी बनाउने त्यस्तो खालको गर्न नसकिने हुनसक्छ हो त्यसलाई ध्यानमा राखेर हामी चर्पी निर्माण गर्न सक्छौँ ल अब गाउँ क्षेत्रमा खाल्डो चर्पीको प्रचलन बढी पाइन्छ भने सहरी क्षेत्रमा वाटरसिल्ड चर्पीको प्रयोग गरेको पाइन्छ ल हेर्नुहोस् त गाउँतिर कस्तो खालको चर्पी हुने रहेछ खाल्डो चर्पी ल खाल्डो बनाउने त्यसमै दिसा पिसा गर्ने र बाहिर अब कसैले पालले बेर्छन् कसैले अरू प्लास्टिकले बेर्छन् अथवा राम्रै तरिकाले बनाउने हो भने ढुङ्गा माटोको गाह्रो लगाएर हामीले चर्पीको निर्माण गर्न सक्ने रहेछौँ भने हाम्रो जुन सहरी क्षेत्र छ सहर बजारमा चाहिँ के गर्ने रहेछ वाटरसिल चर्पीको प्रयोग गर्ने इटा ढुङ्गाको इटा सिमेन्टीको गाह्रो लगाउने त्यसलाई माथिबाट छाउने र चर्पी बनाउन सकिने रहेछ ल अब त्यसै गरी त्यसमा प्यान राख्न सकिन्छ त्यसै गरी अब अहिले त सहरी क्षेत्रमा घरभित्रै चर्पी बनाउने बि त्यस्तो खालको सिस्टम छ त्यस्तो खालको व्यवस्था छ है त ल यसरी हामी चर्पीको निर्माण गर्न सक्ने रहेछौँ वाटरसिल चर्पीको प्यानमा हर हमेसा पानी जम्मा भइरहने हुनाले गन्ध कम हुने र झिँगा भन्किने समस्याबाट मुक्त पाउन सकिन्छ ल हेर्नुहोस् त अब वाटर सिल्क जुन चर्पी छ हाम्रो सहर बजारतिर पाइने चर्पी त्यसमा चाहिँ हर हमेसा पानी जम्मा भइरहन्छ त्यो हुने हुनाले त्यसमा गन्ध कम हुने र झिँगा भन्किने जस्ता समस्याहरूबाट मुक्त हुन सकिन्छ ल हेर्नुहोस् त कति राम्रो कुरा वाटर सिल्क चर्पीमा चाहिँ पानी जम्मा भइरहने रहेछ त्यसले गर्दा झिँगाहरू नभन्किने हुने रहेछ ल अब चर्पी बनाउँदा अपाङ्ग र मैत्री चर्पी बनाउनु पर्छ ल त्यो भनेको कस्तो भन्दाखेरि हामीले जुन चर्पी बनाउँछौँ त्यो चर्पीमा चाहिँ अपाङ्गहरूले पनि जसको हात गोडा कमजोर हुन्छ हुँदैन उहाँहरूले पनि त्यो चर्पीलाई प्रयोग गर्न सक्ने खालको चर्पी हामीले बनाउनु पर्छ चर्पीको प्रयोग गर्दा प्रयोग अघि र पछि यथेष्ट पानीले सरसफाइ गर्नुपर्छ ल हेर्नुहोस् त हामीले चर्पी गइसकेपछि दिसा पिसाब गरिसकेपछि प्र प्रशस्त मात्रामा पानी त्यसमा हाल्नुपर्ने रहेछ र त्यसको सरसफाइ गर्नुपर्ने रहेछ है त ल यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ मुसा या अन्य किट पतङको प्रवेश रोक लगाउने खालको चर्पी हामीले बनाउनु पर्ने हुन्छ ल चर्पीमा मुसा पस्यो अथवा किराहरू पस्यो भने त्यसले समस्या निम्त सक्छ हो त्यो हुने हुनाले चर्पीमा मुसा अथवा किरा फट्याङ्ग्रा त्यस्तो खालको चिज पस्न नदिनको लागि चर्पीलाई राम्रोसँग बार्नु पऱ्यो राम्रोसँग त्यसको ढोकाहरू लाउनु पऱ्यो हो त्यो कुरा हामी गर्नुपर्छ है त साथै चर्पीमा प्यान बन्द गर्न ढकनी सफा गर्न ब्रस र हात धुने साबुनको पनि व्यवस्था गर्नु अत्यावश्यक हुन्छ ल हेर्नुहोस् त चर्पीमा त्यो प्यानलाई बन्द गर्ने ढकनी हुनु पऱ्यो त्यसै गरी सफा गर्ने प्यानलाई सफा गर्ने ब्रस हुनेहरू हामीसँग हुनुपऱ्यो र हात धुनको लागि विभिन्न खालको साबुनहरू पाइन्छ त्यसै गरी खरानी पानी हो त्यसको व्यवस्था हामीसँग हुनुपर्छ अनि मात्र हामी स्वस्थ हुन सक्छौँ है त ल अब हेर्नुहोस् त जथाभावी दिसा पिसाब गर्नाले हुने हानिहरू ल चर्बीमा हामीले दिसा पिसाब नगरिकन जथाभावी दिसा पिसाब गर्न थाल्यो भने के हुन्छ त हामीलाई कस्तो खालको असर गर्छ त त्यसले हाम्रो वातावरणलाई के खालको असर गर्छ त्यसकै बारेमा हामी अब चर्चा गर्न गइरहेछौँ है त ल हेर्नुहोस् त जथाभावी दिसा पिसाब गर्नाले हुने हानीहरू भनेर भनेको छ के के रहेछ त त्यसलाई पनि बुझौँ है त जथाभावी दिसाब तथा पिसाब गर्नाले हुने हानीहरू ल हेर्नुहोस् त जथाभावी दिसा पिसाब गर्नाले निम्नलिखित रोगहरू लाग्ने र हानीहरू हुने हुन्छ ल त्यही कुरालाई अब हामी अध्ययन गरौँ हेर्नुहोस् त जथाभावी दिसा पिसाब गर्नाले के हुने रहेछ पहिलो बुँदा छ झाडा पखाला हैजा जुका हेपाटाइटिस आऊँ टाइफाइड जस्ता रोगहरूबाट सङ्क्रमण सक्ने ल हेर्नुहोस् त जथाभावी दिसा पिसाब गरियो भने झाडा पखाला हैजा जुका हेपाटाइटिस आउँ टाइफाइड हो यस्ता खालका रोगहरूको सङ्क्रमण हामीमा हुनसक्छ त्यसै गरी करेसाबारी बगैँचा आदि ठाउँमा दिसा तथा पिसाबलाई मलका रूपमा प्रयोग गर्दा पेटका रोगहरू लाग्न सक्ने हुन्छ ल हेर्नुहोस् त जुन दिसा पिसाबलाई प्रयोग गरेर मलको रूपमा प्रयोग गरेर हामीले जुन करेसाबारी बगैँचाहरू बनाउँछौँ त्यसले गर गर्दाखेरि हामीलाई विभिन्न पेटका रोगहरू लाग्न सक्छ त्यो कुरा हामीले बुझ बुझ्नुपर्ने हुन्छ है त ल अब यहाँ अर्को पनि छ बुधा हेर्नुहोस् त जथाभावी दिसाब तथा पिसाब गरिएका ठाउँहरू फोहोरले प्रदूषित देखिने ल हेर्नुहोस् त जहाँ पाए तिमी दिसाब पिसाब गऱ्यो भने त्यो ठाउँ फोहोर देखिन्छ त्यहाँको वातावरण फोहोर देखिन्छ त्यहाँ दुर्गन्धहरू फैलिन्छ त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ ल त्यसै गरी एक व्यक्तिबाट अर्को व्यक्ति तथा ठाउँमा रोग फैलिँदै जाने सम्भावना हुन्छ जहाँ पाँ त्यहीँ दिसा पिसाब गऱ्यौँ भने त्यहाँ विभिन्न झिङ्गाहरू भन्किने गर्छ र त्यही झिङ्गाहरू हाम्रो भान्सासम्म पुगेर त्यसले हाम्रो खानामा बस्छ र त्यो खानामा विभिन्न रोगका किटाणुहरू त्यसले छोड्ने र त्यसैलाई हामीले त्यही खानालाई हामीले खाइयो भने हामीलाई रोग लाग्छ विभिन्न रोगहरू लाग्छ है त ल सरुवा रोगहरू लाग्छ त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ ल यसरी दिसा पिसाब जहाँ पाएँ त्यहीँ गर्दाखेरि हामीलाई यस्ता खालका हानिहरू हुने रहेछ ल के के रहेछ फेरि एकपटक दोहोऱ्याएँ भाइ बहिनीहरू मैले झाडा पखाला हैजा जुक्का हेपाटाइटिस आउँ टाइफाइड जस्ता रोगहरूको सङ्क्रमण हुनसक्ने त्यसै गरी करेसाबारी बगैँचा आदि ठाउँमा दिसा पेसाबलाई मलका रूपमा प्रयोग गरियो भने पेटका रोगहरू लाग्न सक्ने रहेछ त्यसै गरी, रहे गरी जथाभावी दिसा तथा पिसाब गरिएका ठाउँहरू फोहोरले प्रदूषित देखिने रहेछ र एक व्यक्तिबाट अर्को व्यक्ति तथा ठाउँमा रोग फैलिँदै जाने रहेछ ल यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है भाइ बहिनीहरू ल अब यहाँ क्रियाकलाप छ हेर्नुहोस् त क्रियाकलापमा के भनेको छ भन्दाखेरि शिक्षकको निर्देशनमा विद्यालयमा सङ्कलन गरेका जैविक फोहोरबाट कम्पोस्ट मल तयार गर ल हेर्नुहोस् त कति सजिलो काम छ र तपाईँहरूले आफ्नो शिक्षकको सहायतामा यो काम गर्न सक्नुहुन्छ है त ल अब तपाईँहरूको स्कुलमा फोहोर हुने जैविक फोहोरहरू के के हुनसक्छ त्योबाट चाहिँ कसरी मल तयार गर्ने त्यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त ल तपाईँहरूको स्कुलमा हुने जुन जैविक फोहोरहरू छ त्यो के के हुनसक्छ भन्दाखेरि अब तपाईँहरूको स्कुलमा खाजा लिएर गएको खाजाहरू बढ बढी हुनसक्छ त्यसबाट फोहोर हुनसक्छ त्यसबाट उत्पन्न हुने जुन फोहोर छ त्यसै गरी तपाईँको स्कुल वरपर रुख रुखका पातहरू झरेको हुनसक्छ त्यसलाई बढाएर जम्मा गर्ने रुखका सानसाना साना हाँगाहरू झरेको हुनसक्छ त्यसलाई जम्मा गर्ने र खाल्डो खन्ने सुरुमा अब कम्पोस्ट मल बनाउनुको लागि हामीले खाल्डो खन्ने त्यसमा ती सबै कुराहरू राख्ने पात पतिङ्गरहरू राख्ने घाँसपात झारहरू हुनसक्छ त्यसै गरी तपाईँहरूले लगाएको खानेकुराहरू जुन स्कुलमा बढी हुन्छ त्यो हुनसक्छ हो त्यसलाई खाल्डोमा हाल्ने र त्यसलाई छोप्ने हल्का माटो हालेर छोपिदिने र त्यसलाई अब फेरि एक हप्तापछि त्यसलाई फेरि फर्काउने त्यसलाई चलाउने र यस्तै प्रक्रिया जारी राखेर रा। एक महिना जति राखियो भने त्यहाँ कम्पोस्ट मल तयार हुन्छ र हामीले बर्खाको याममा त्यसलाई पानीबाट बचाउनु पर्ने हुन्छ है त त्यति कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ र कम्पोस्ट मल सजिलै बनाउन सकिन्छ ल यही अभ्यास तपाईँहरूले आफ्नो विद्यालयमा गर्न सक्नुहुन्छ है त ल अब भाइ बहिनीहरू हामीले यो सँगसँगै यो पाठलाई समाप्त गऱ्यौँ है त अब यो पाठमा हामीले के के बुझ्यौँ के के कुराहरू जान्यौँ त्यसकै सारांश अब हामी बुझ्न जाँदैछौँ है त ल फेरि मैले अब दोहोऱ्याउँछु के के कुराहरू चाहिँ हामीले यो पाठमा सिक्यौँ भन्दाखेरि हेर्नुहोस् त यसको सारांश के रहेछ यो पाठको सार के रहेछ भन्दाखेरि वातावरणीय स्वास्थ्य अन्तर्गत पानी ढल बाटो सडक चोक आदिको व्यवस्था र सरसफाइ लगायतका चर्पीको व्यवस्था तथा प्रयोग पर्दछन् ल हेर्नुहोस् त के के रहेछ वातावरणीय स्वास्थ्य भनेको हामीले जुन पाठ पढ्यौँ त्यो अन्तर्गत के के पर्ने रहेछ भन्दा पानी पर्ने रहेछ ढल पर्ने रहेछ बाटो पर्ने रहेछ सडक पर्ने रहेछ चोक पर्ने रहेछ र रह त्यसको व्यवस्था र सरसफाइ लगायतका जुन चर्बीको व्यवस्था छ तथा प्रयोग पर्ने रहेछ ल वातावरण प्रदूषण भएमा त्यसबाट स्वास्थ्यमा नकारात्मक असर गर्नका साथै नराम्रो पनि देखिन्छ ल हेर्नुहोस् त वातावरण प्रदूषण भएमा के हुने रहेछ स्वास्थ्यमा नकारात्मक प्रभाव अथवा असर पर्ने रहेछ र वातावरण स्वस्थ राख्न सबै मिलेर हामीले काम गर्नुपर्ने रहेछ र हाम्रो वरपरको जुन वातावरण छ त्यसलाई एकदम राम्रो राख्न स्वस्थ राख्नको लागि हामी सबैजना मिलेर चाहिँ त्यसमा काम गर्नुपर्ने रहेछ त्यसलाई सफा राख्नुपर्ने रहेछ हामी हाम्रो वरपरको वातावरणलाई सफा राख्न हामी सबैजना मिल्नुपर्ने रहेछ र सफाइहरू गर्नुपर्ने रहेछ त्यही कुरा चाहिँ हामीले यो पाठमा बुझेछौँ ल अब यो पछि हामी अभ्यासमा जाउँ है त ल एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन ल हेर्नुहोस् त अब अभ्यासमा अगाडि बढौँ हामी ल हेर्नुहोस् त एक नम्बरमा के छ यहाँ एक नम्बरमा पाठ पढ र खाली ठाउँ भर ल अब त्यही कुरा हामीले यहाँ गर्नुपर्नेछ ल क नम्बरमा के छ हेर्नुहोस् त रासायनिक परिवर्तन भएर माटोमा मिलेर जाने फोहोरलाई हामी डट फोर भन्छौँ ल के भन्न सक्छौँ त भन्दाखेरि रासायनिक परिवर्तन पर भएर माटोमा मिलेर जाने फोहोरलाई हामी जैविक फोहोर भनेर भन्छौँ है त जैविक फोहोर भनेर भनिन्छ ल अब हेर्नुहोस् त खमा प्यानमा पानी जम्मा भएर बस्ने चर्पी वाटरसिल चर्पी हो ल त्यही कुरा हामीले लेख्नुपर्नेछ सिल चर्पी हो ल यही कुरा हामीले यहाँ लेख्नुपर्छ है त भाइ बहिनीहरू एकदम सजिलो छ केही गाह्रो छैन ल अब जैविक फोहोरबाट डट डट ता, मल तयार हुन्छ जैविक फोहोरबाट कम्पोस्ट मल तयार हुन्छ कम्पोस्ट मल तयार हुन्छ ल यही कुरा हामीले खाली ठाउँमा लेख्नुपर्छ है त ल प्रयोग भइसकेको फोहोरलाई सफा गरी फेरि प्रयोग गरेमा फोहोर व्यवस्थापनको पुनः प्रयोग अर्थात् पुनः जुन फोहोर प्रयोग गर्छौँ पुनः प्रयोगको सिद्धान्त उपयोग गरेको मानिन्छ पुनः प्रयोग ल पुनः प्रयोगको सिद्धान्त उपयोग गरेको मानिन्छ ल वातावरण र स्वास्थ्य बिचको सम्बन्ध नै वातावरणीय स्वास्थ्य हो ल त्यही कुरालाई हामीले यहाँ लेखौँ है त यसलाई यहाँ वातावरणीय स्वास्थ्य ल यसरी हामी यहाँ खाली ठाउँ भर्न सक्छौँ ल हेर्नुहोस् त अब एक नम्बरको हामीले सक्यौँ अब दुई नम्बरमा हेर्नुहोस् त तलका प्रश्नहरूको छोटो उत्तर लेख भनेर दिएको छ ल अब यहाँ क नम्बरमा के छ हेरौँ त जैविक र अजैविक फोहोर भन्नाले के बुझिन्छ ल त्यही कुराहरू अब हामीले यहाँ लेख्नु पऱ्यो हाम्रो उत्तरमा ल भाइ बहिनीहरू तपाईँहरू पनि कपी र पेन्सिल अथवा पेन त्यो लिएर तयार भएर बस्नुहोस् है त र म यसको उत्तर भन्छु र तपाईँहरूले त्यसलाई कपीमा लेख्नु होला है त जैविक र अजैविक फोहोर भन्नाले के बुझिन्छ र जैविक फोहोर भनेको जुन फोहोरलाई हामी कुहाउन सक्छौँ अर्थात् त्यस्तो खालको फोहोर जुन चाहिँ कुहिन सक्छ र मलको रूपमा हामी प्रयोग गर्न सक्छौँ हो त्यसलाई हामी जैविक फोहोर भनेर भन्ने रहेछौँ रा, ल जैविक फोहोर भनेको के रहेछ जुन फोर त्यो चाहिँ वस्तु कुनै वस्तु भन्नाले अब गाई भैँसी तिनीहरूबाट निक्लने जुन गोबर हुनसक्छ त्यसै गरी जीवबाट निस्कने अर्थात् मान्छे जनावरहरूबाट निक्लने त्यसै गरी वनस्पतिबाट निस्कने जुन फोहोर छ त्यसलाई हामी जैविक फोहोर भनेर भन्छौँ है त ल कुनै जीवबाट निक्लिने फोहोरलाई हामी जैविक फोहोर भनेर भन्न सक्छौँ ल तिनीहरू के के हुन सक्छन् भन्दा मान्छेको मलमूत्र जनावरको मलमूत्र त्यसै गरी वनस्पतिका पातहरू हो त्यसलाई चाहिँ जैविक फोहोर भनेर हामी भन्न सक्ने रहेछौँ ल अब अजैविक फोहोर भनेको कस्तो हो त अजैविक फोहोर भनेको कस्तो हो भन्दाखेरि जुन चाहिँ फोहोर कुनै जीवबाट निस्किँदैन हो त्यसलाई हामी अजैविक फोहोर भनौँ भनिन्छ अब यसको उदाहरण भनेको सिसी प्लास्टिक धातुहरू फलाम जस्ता पाता टिन ढुङ्गा आदि अजैविक फोहोर हुन् ल यस्तो फोहोरलाई हामी परिवर्तन गर्न सक्दैनौँ त्यो फोहोर जस्ताको तस्तै रहन्छ ल यही कुरा नै तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ है त अब वाटर सिल्क चर्पीका कुनै दुइटा फाइदाहरू लेख्नुहोस् ल हामीले बुझिसकेका छौँ वाटर सिल्क चर्पी भनेको सहरी क्षेत्रमा अथवा उपत्यका क्षेत्रमा बनाइने जुन प्यान राखेको चर्पी छ त्यसलाई हामी वाटरसिल चर्पी भन्छौँ है, है त ल अब त्यसको दुईवटा फाइदाहरू उल्लेख गर्नु भनेको छ र वाटरसिल जुन चर्पी हामीले प्रयोग गर्छौँ त्यसको पहिलो फाइदा भनेको यसमा गन्ध कम हुन्छ किनभने यसमा पानी जम्मा भइरहेको हुन्छ पानी जम्मा भइरहेको कारणले यसमा गन्ध कम हुन्छ त्यसै अर्को समस्या अर्को यसको फाइदा भनेको जुन झिङ्गा भन्कने समस्या हुन्छ त्यसबाट मुक्ति पाउन सकिन्छ पानी जम्मा भइरहेको कारणले जुन झिङ्गा भन्किने जस्ता समस्या हुन्छ त्यसबाट हामी मुक्त पाउँछौँ र हामीले अर्को के भन्यौँ यसबाट गन्ध कम हुने पनि हुन्छ ल अब यही कुरालाई तपाईँहरूले लेख्नुहोस् ले है त अब अर्को ग नम्बरमा के प्रश्न छ भन्दा फोहोरको व्यवस्थापन गर्ने कुनै तिन तरिकाको नाम लेख्नुहोस् हेर्नुहोस् त जुन हामीले फोहोरको बारेमा पढ्यौँ त्यसलाई व्यवस्थित गर्ने हामीसँग के के तरिका रहेछ भन्दाखेरि फोहोरलाई अब व्यवस्थापन गर्ने पहिलो तरिका थुपार्नु कुनै ठाउँमा फोहोरहरूलाई थुपार्ने कुनै निश्चित ठाउँमा फोहोरलाई थुपार्ने गरेर हामी व्यवस्थापन गर्न सक्ने रहेछौँ त्यसै गरी गाड्नु फोहोरलाई हामी गाड्न सक्छौँ खाल्डो खनेर माटोमा पुर्न सक्छौँ त्यसै गरी अर्को तरिका भनेको मल बनाउने ल जैविक खालका फोहोरहरू जुन छ जुन वनस्पति अथवा जनावरबाट निक्लाने जुन फोहोर छ त्यसलाई चाहिँ हामी के बनाउन सक्ने रहेछौँ मल बनाउन सक्ने रहेछौँ त्यसै गरी फोहोरको पुनः प्रयोग र पुनः प्रयोग गर्ने खालका सामानहरू फलाम सिसी बट्टा बाकस हो यस्ता चिजबाट चाहिँ हामी पुनः प्रयोग गर्न सक्ने रहेछौँ फोहोरको पुनः प्रयोग गर्न सक्ने रहेछौँ ल हेर्नुहोस् त अब अर्को प्रश्न छ पानी यदि दूषित भयो भने हाम्रो स्वास्थ्यमा कस्ता खालका हानिहरू हुने रहेछन् त्यही कुराहरू अब हामी चर्चा गरौँ है त ल दूषित पानी भयो भने हाम्रो शरीरमा छाला तथा आँखाको रोग बढ्ने रहेछ त्यसको असर हामीलाई हुने रहेछ छाला चा। तथा आँखाको रोड, चा। रोग रोड ब रोग बढ्न गई स्वास्थ्यमा हाम्रो असर हुने रहेछ छालाका विभिन्न रोगहरू जस्तै लुत्तो आउने त्यसै गरी डाबरहरू आउने भिबिराहरू आउने त्यस्तो खालको समस्या हुनुहरू हुने रहेछ दाँतहरू आउने हो यस्तो खालको समस्या चाहिँ हामीलाई आउने रहेछ त्यसै गरी आँखाको समस्या आँखा पाक्ने आँखा दुख्ने आँखा चिलाउने यस्तो खालको समस्या पनि हुने रहेछ दूषित पानी खाउँदाखेरि ल यो पहिलो बुधा हो त्यसै गरी दोस्रो बुधामा दूषित पानीबाट हैजा जुका टाइफाइड झाडा फकाला जस्ता रोगहरू उत्पत्ति भए त्यसले महामारीको रूप लिन सक्छ ल त्यो पनि तपाईँहरूले लेख्न ले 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 सक्नुहुन्छ है त अब दूषित पानी खानाले अथवा त्यस त्यसलाई प्रयोग गरेर नुहाउनाले खाना पकाउनाले मानिस अस्वस्थ हुन्छ र साथै अब शरीरको एउटा प्रणालीले काम नगरी मान्छेको मृत्यु पनि हुनसक्छ हो त्यो कुरा पनि हामीले यसमा लेख्न सक्छौँ है त भाइ बहिनीहरू ल अब एकदम सजिलो छ केही गाह्रो छैन ल अब नम्बरमा के छ भन्दा शरीरमा पानीको अभाव भएमा के हुन्छ लेख भनेर सोधेको छ ल हाम्रो शरीरमा पानीको अभाव भयो भने के हुन्छ त त्यो कुरा हामीले बुझिसकेका छौँ ल हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि पानी हाम्रो शरीरको लागि एकदमै आवश्यक हुन्छ हाम्रो रगत त्यसै गरी कोष सम्पूर्ण चिजमा पानी रहेको हुन्छ हाम्रो शरीरको लगभग साठीदेखि सत्तरी प्रतिशत भागमा पानी रहेको हुन्छ त्यसैले अब यस्तो खालको पानी जुन छ महत्त्वपूर्ण चिज त्यो हाम्रो शरीरमा अभाव भयो भने के हुन्छ त त्यही कुराहरू अब हामी लेख्छौँ ल उत्तरमा लेख्न सक्नुहुन्छ हाम्रो शरीरमा पानीको अभाव भएमा हाम्रो शरीरका जुन कोषहरू छ कोष भनेको हाम्रो शरीरको सबैभन्दा सानो एकाइ हो त्यो कोषहरूमा रहेको जुन उनीहरूको प्रक्रिया छ उनीहरूको कार्य छ त्यसमा अवरोध आउँछ फलस्वरूप सम्पूर्ण कोषको कार्य ठप्प हुन्छ सबै कोष को जुन कार्य छ त्यो ठप्प हुन्छ र फलस्वरूप हामीलाई कब्जियत हुने त्यसै गरी पिसाबमा सङ्क्रमण हुने पिसाब पोल्ने मुख घाँटी तथा ओठ सुक्ने त्यसै गरी पेट पोल्ने हामीलाई त्यसै गरी ग्यास अथवा एसिडको प्रब्लम हुने पेटमा एसिडको कारणले पेट पोल्ने एसिड बढी निक्लिएर पेट पोल्ने हो यस्ता खालका समस्याहरू हामीमा देखा पर्न सक्छ है त भाइ बहिनीहरू एकदम सजिलो छ ल अब कसरी लेख्ने यसलाई भन्दाखेरि हाम्रो शरीरमा पानीको अभाव भएमा कोषहरूको जम् जम्मै कार्यहरू अथवा सम्पूर्ण कार्यहरू थप्प हुन्छन् फलस्वरूप कब्जियत हुने पिसाबमा सङ्क्रमण हुने पिसाब पोल्ने मुख काँटी ओठ आदि सुक्ने पेट पोल्ने हो यस्ता खालका समस्याहरू हामीलाई देखा पर्छन् है त ल यो कुरा हामीले छुट्याउनु हुँदैन एकदम सजिलो छ केही गाह्रो छैन ल हेर्नुहोस् त हामीले यहाँ अभ्यास पनि यो पाठको सक्यौँ अभ्यास एकमा यहाँ खाली ठाउँ भर्ने थियो त्यसमा हामीले खाली ठाउँ भर्यौँ हामीले जुन पाठमा पढेका थियौँ त्यसकै आधारमा यो खाली ठाउँ भऱ्यौँ एकदम सजिलो छ रमाइलो पनि छ ल त्यसै गरी अब दुईमा तलका प्रश्नहरूको छोटो उत्तर लेख भनेको थियो ल तपाईँहरूले पनि छोटो उत्तर लेख्नु होला है मैले तपाईँहरूलाई बुझाउनको लागि यहाँ उत्तर लामो बनाइरहेको छु र रा तपाईँहरूले यसलाई सजिलै लेख्न सक्नुहोस् भन्ने हिसाबले उत्तरलाई लामो बनाइरहेको छु तपाईँहरूले चाहिँ जाए। यो जुन जे जे कुरा पढ्नुभयो त्यो सबैलाई बुझ्नुहोस् भन्ने हिसाबले मैले उत्तरहरूलाई लामो बनाइरहेको छु मजाले यसलाई व्याख्या गर्न खोजिरहेको छु तपाईँहरूलाई बुझाउन सजिलो होस् तपाईँहरूले सजिलै यसलाई बुझ्नु सक्नुहोस् त्यही हिसाबले मैले यसलाई सजिलो बनाउने कोसिस गरिरहेछु है त ल यसलाई चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला भाइ बहिनीहरू एकदम रमाइलो छ यो विषय र हाम्रो दैनिक जीवनमा प्रयोग हुने प्रयोग भइरहेका कुराहरू नै हामीले यसमा अध्ययन गर्ने बुझ्ने मौका पाइरहेछौँ त्यसैले यो विषयलाई एकदम ध्यान दिएर चाखलाई चाख लिएर यसलाई अध्ययन गर्नलाई है त एकदम सजिलो छ केही गाह्रो छैन भाइ बहिनीहरू र रमाइलो पनि छ ल रो रो अब यति कुरा मैले यो भिडियोमा गरेँ यो पाठको बारेमा ल भाइ बहिनीहरू अब तपाईँहरूले यो भिडियो हेरिरहँदा तपाईँहरूलाई कुनै समस्या भएमा पढ्नलाई समस्या भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है ला। त ल त्यसको लागि नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ ल यो नम्बरमा हामीलाई आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ तपाईँहरूले कुनै पाठ बुझ्नुभएको छैन कुनै पाठमा भएका कुनै कुन शब्दहरू बुझ्नुभएको छैन हो त्यो छ भने हामीलाई यो नम्बरमा कल गर्न सक्नुहुन्छ त्यसै गरी नेपाल अनलाइन स्कुलको युट्युबमा पनि कमेन्ट गर्न सक्नुहुन्छ भिडियोको तल त्यसै गरी नेपाल अनलाइन स्कुलको फेसबुक त्यसै गरी इन्स्टाग्रामी वाट्सएप भाइबर यसमा पनि हामीसँग जोडिएर हामीले आफ्नो समस्या राख्न सक्नुहुन्छ र रा त्यसको समाधान हामी तपाईँहरूलाई लिएर आउनेछौँ है त ल भाइ बहिनीहरू यो भिडियो हेर्नुहोला राम्रोसँग बुझ्नुहोला र रा यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनुहोला यसलाई सेयर गर्नुहोला है त ल त्यसै गरी यो भिडियो हेरिसकेपछि हाम्रो जुन च्यानल छ त्यसलाई पनि सब्सक्राइब गर्नुहोला र नजिकै रहेको जुन बेल आइकन छ त्यसलाई पनि थिच्नु होला है त ल भाइ बहिनीहरू यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र हामी अरू पनि यस्तै भिडियोहरू लिएर रा आइरहनेछौँ है त ल धन्यवाद